धेरै मिहिनेत गरेर बनाउनु भएको छ, सबै मैले सुरुदेखि अझैसम्म पढेँ। तत्पश्चात पनि पेज नम्बर राखिदिनु भयो भाइ, यति पेजमा यति गर्नु भनेर हामीलाई करेक्सन गर्न सजिलो हुन्थ्यो। त्यो छुट्टी त्यसलाई र साथीले धेरै मिहिनेत गरेर बनाउनु भएको छ। तापनि म के भन्छु भने डेमोग्राफीको बारेमा के गर्नुहुन्थ्यो, मेरो आफ्नो विषयको म पहिला कुरा गर्छु, अनि मात्रै अरू यहाँ भन्छु। कृषितर्फ प्रायः यहाँले सबै समेट्नु भएको छ, तर विषादी पञ्जीकरण सम्बन्धी पनि कार्यक्रम चाहिन्छ। अहिले हामीलाई क्यान्सर सम्बन्धी रोगले जताततै जताततै छ, पञ्जीकरण बेगर हामीले विषादी बिक्री वितरण गऱ्यौँ भने भोलि हामी मात्रै होइन हाम्रा बालबालिका सन्तान घर सन्तान सम्बन्धित राख्नु पर्दैन। अर्को खाद्य सुरक्षा सम्बन्धी छुट्यो, यसमा सरले अब सुमेती सरले यसमा अलिकति जानकारी जानकार हुनुहुन्छ जस्तो लाग्छ। खाद्य सुरक्षा बिहान पटक कति आएको छ सर, त्यसमा अलिकति ध्यान राखिदिनु हो भने पटक कति आएको छ, र डाटा ब्याङ्कको बारेमा मैले कुरा गरेँ, जबसम्म हामीसँग डाटा हुँदैन कति पशुलाई कति औषधि दिने, कति मान्छेलाई कति औषधि दिने, कति बार खेतमा कति बिउ छर्ने, यो कुरो यहाँ छुट्यो जस्तो लाग्यो। सरले इन्सर्गत मात्र थप गर्नु मिल्छ, अझ म लाग्छ भनौँला त्यसको भोलिन्टियरिङ म आफै पनि गरिदिन्छु यहाँले सर्नुपर्छ। र सचेतना कार्यक्रमहरू केही छुटे त्यसमा हामी थपौँ, जस्तै कलेज बाहिरको कन्टिन्युस लर्निङका कुराहरू हामी थप्दियौँ, तालिमका कुराहरू हामी राखिदियौँ, त्यसमा सहजीकरण कसरी गर्नुपर्छ म मिलाउँछु। र जस्तो निवृत्त मान्छेहरू हामी विज्ञ मान्छेहरू थुप्रै छौँ, सुनावीमा पनि छौँ, देशभरि त कति छौँ कति छौँ, तिनीहरूलाई गफ गर्ने आदान प्रदान गर्ने चौतारो एउटा चौतारो भने लाइब्रेरी त्यसलाई एउटा निर्माण त्यो हामी पनि योगदान दिउँला। र दुधपुर मासको कुराहरू आयो त्यसलाई अलिकति स्पष्ट पारिनुपर्छ, त्यसको म आफै र परिचाल कसरी गरेको कार्यविधिका कुराहरू तपाईँले गरिसक्नु भएको होला, कार्यविधि गरिसकेको होला, नगरेको भए सम्झिनुहोस्, त्यो काम गर्न म तयार छु। र दुध दुध मासुको कुरा गर्दाखेरि प्रशोधनको कार्यक्रम छुटेको छ, त्यसलाई थप्नुपर्छ। अघि नै सबैले शिक्षाको कुरा गरे, खेलकुदको कुरा गरे, सबै कुरो गर्दाखेरि खाद्यान्नको कुरो कहीँबाट नै आएको छैन, बिहान बेलुका त हामीले खानु नै पर्छ, खाएन भने बाँधिँदैन, स्फूर्ति आउँदैन, स्टामिना बढ्दैन, त्यो हुनाले कृषि र पशुपालन को घाटा न्यूनीकरण कसरी गर्ने त त्यो बिजनेस प्लान म बनाइदिन्छु, भोलिन्टियरली बनाइदिन्छु है, फेरि तपाईँहरू भन्नु ल यहाँ त्यहाँ आएर बनाइदिन्छु भन्यो पैसै थुप्ने होइन, भोलिन्टियरली एउटा नमिन दिन्छु, हाम्रो पाँचवटा वडामा दसवटा भन्दा बढी माथि होला शिक्षकहरू छन्, एकदम विज्ञ शिक्षकहरू छन्, उहाँहरू बुझिहाल्नुहुन्छ। अनि आयात प्रतिस्थापन हामीले अरूबाट मात्रै किनेर कसरी खाने, अहिले गाउँ गाउँमा घुम्न गयो घुम्न महिनामा एकचोटि अथवा दुई महिना एकचोटि जाँदाखेरि सबैको घर घरमा एलपी ग्यास हो, त्यो एलपी ग्यासलाई त प्रतिस्थापन गर्न पाए हुन्थ्यो। गुरुमान घिसिङ सर आउनुभयो भए म उहाँलाई भन्थेँ, आउनुभएको छैन, किन हामीले इन्डक्सन चुलो अनुदान नदिने, बिस युनिट त घरमा खा खपत हुँदैन, 20 युनिटको त 20 रुपियाँ पनि पर्दैन, त्यो एलपी ग्यास हामीले प्रतिस्थापन गरेनौँ भने विकराल हुन्छ, दाउरा घुगेर गएको छ, 20 युनिट एउटा घरले खपत गर्दैन होइन, इलेक्ट्रिक भेहिकलको कुरा गरौँ न, मोबिल चाहिँदैन, पेट्रोल चाहिँदैन, डिजल चाहिँदैन, रातभरि घरमा चार्जिङ गरिदियो, भोलिपल्ट गाडी चलाएर हेऱ्यो, तेल हाल्दैन जानु पर्दैन, लाइट बिल गर्नु पर्दैन, कति हाल्नु दिन्छ होइन, त्यो त हामीहरू सुरुवात गर्छौँ छजना, यो कहाँनिर हुन्छ थप्न मिल्छ भने थप्दिउँ भन्दाखेरि सूचीकरण गर्नु क्या
र अर्को एउटा के देखिन भने सरले त्यो छुटेको हो थाहा छ मन मित्र छ राजस्व वृद्धिका कार्यक्रमहरू छुट्यो सर कता कता छुट्यो लाग्यो जनता सरकार प्रत्येक क्षेत्रीय कार्यक्रमहरू सरले थप्यो उदाहरण लागि म यहाँहरूमा पछिल्लो किनभने सबैलाई पालो दिनुपर्छ होला मानव उपचारको लागि त हाम्रो नेपाललाई हुमे हुमे छ अस्ति मात्रै राष्ट्रपतिज्यू इन्डिया नै जानु पर्ने उपचार गर्नु भने पशु त मरे काटौँला नि भन्ने अवस्थामा त्यस्तो कुरो हामीले काहीँ राख्न सकेनौँ सुनापतिमा एउटा विज्ञताको एउटा प्रयोगशालाको गोबर पिसा होइन रगत जति एउटा केही कार्यक्रमहरू थप गरिदिनु भयो असाध्य आभारी हुने थिएन किनभने विद्या धनम सर्वधनम प्रधानम भने जस्तै पशुधन पनि सर्वधनम भित्रै आउँछ त्यसको बिमाको कार्यक्रम राख्नु हो स्वागत योग्य छ तर त्यसलाई जगेर्न कसरी गर्ने त्यो कुरो आएन देखिन भने त्यस गरी सरले पानीका विषयमा अलिकति कुरो राम्रो कुरो ल्याउनु भएको छ तर वेस्ट वाटर ट्रिटमेन्टको बारेमा पनि एउटा एक लाइन थप दिनु होला र अघि फोहोर मैला व्यवस्थापनका कुरा आए त्यसमा म के भन्नु भने रिडक्सन रियुज रिसाइकल